Welcome to my first ever mini vlog. Today we are going to Tarivir Jharna. So let's go with me. र हाम्रो जर्नी यो ग्रेट वल अफ नेपालबाट स्टार्ट भयो जोगपाट यो भर्याङ चढ्दा चढ्दा त एकछिन हामी सबैजना त स्या भयौँ कहिले नहिँड्ने मान्छे हिँडेपछि यस्तै हुन्छ त्यहाँको भ्यू हेर्दा त वाव जस्ट वाव अनि अलिकति त ग्रेट वल अफ नेपालमा त नक्कल पार्नै पर्यो अनि हामी त्यसपछि सबै भर्याङ चढेपछि हामी माथि पहाडमा पुग्यौँ अनि त्यहाँको भ्यू हेर्दा त It was just mesmerizing. Wow, what a beauty of Nepal. हजुरहरू पनि त्यहाँको भ्यू हेरेर आनन्द लिनुहोस् अनि यो तीनजना व्यक्ति चाहिँ मेरो भाइ हो हाई गर्दैछन् हेर्नु त उहाँहरू चाहिँ ऱ्याबिट जस्तो गइसक्यो म त टटल जस्तै बिस्तारै हेरेर आफ्नै धुनमा रमाउँदै उफ्रिँदै गइरहेछु त्यहाँको दृश्यहरू यस्तो राम्रो थियो इट वाज जस्ट अमेजिङ आई लभ नेचर एन्ड ग्रिनरी त्यही भएर पनि होला मलाई एकदमै रमाइलो लागेको अनि म चाहिँ अर्कै दुनियाँमा आइपुगे जस्तो फिल भइरहेको थियो हामी 1 घन्टा जति हिँड्यौँ होला अनि त्यसपछि हामी तारेवीर झरना पुग्नै लाथ्यौँ कि बिचमा यस्तो हावाहुरी चलेर चाहिँ हामी त एकछिन तर्स्यौँ अब कसरी पुग्ने होला भनेर अनि त्यसपछि हामीले डिसाइड गर्यौँ एकछिन यहीँ वेट गरौँ हावाहुरी बन्द भएपछि हामी फेरि जानुपर्छ भनेर के को जानु नि यस्तो ठुलो पानी पर्यो नि मैले त आजसम्म त्यस्तो ठुलो पानी परेको हेरेकै थिइनँ यस्तो ठुलो भाइहरूको बिजोग हेर्नु त सबैजना त्यही पनि हामी रमाइरहेको थियौँ आफ्नै धुनमा असिनाको कति पिटाइ खायौँ होला हामीले त्यही पनि हामीले चाहिँ भिडियो बनाउन चाहिँ छोडेनौँ एट लास्ट हामी सबैजना फर्किनु पर्यो हामी तारेवीर झरना पुग्न सकेनौँ आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ